भएको छ जुन महत्त्वपूर्ण छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ, दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन, राम्रो कानुन बनाउने हो, दोहोरिया छैन। खालि जम्मा जम्मी भएको के हो भने प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न हो। सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर, सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु असुदको कुरा गरौँ न। लागु असुद कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। नेपाल प्रहरी त अलि भित्र छ नि, सिमानामा त सशस्त्र प्रहरी बसिया छ, उसले पनि अपराध हुन थाल्यो भने समात्छ भने मात्रै हो। अब त्यो पनि नसमात्ने भन्यो भने त्यसले के हुन्छ त? त्यसले राम्रो हुन्छ भने त्यसमा पनि छलफल गरौँला, तर हुँदैन। मैले यति निवेदन गरेँ, थोरै कुरा मैले यहाँ चाहिँ त अरू थप निवेदन गरेर म बिदा लिउँला। सम्मानीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको कुरा निवेदन गरिसकेँ। वर्तमान अवस्थामा नेपाल प्रहरीका सम्बन्धमा प्रहरी ऐन 2012 कार्यान्वयनमा रहेको र प्रस्तुत ऐनका प्रबन्धलाई समेत एकीकरण गरी नेपालको संविधानको धारा 268 मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान नेपाल प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 का व्यवस्थाहरूलाई धेरै हदसम्म मिलाइएको छ। यो सुरक्षा निकायको सर्भिस ल समेत भएकाले मुलुकको आवश्यकतालाई ध्यान दिएको छ भने प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी सहितका विषयहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयकका 14 परिच्छेद र 144 दफा रहेका छन्। म अर्को एउटा निवेदन गर्न चाहन्छु बडो संक्षेपमा। हामीले प्रहरी समायोजन गर्ने संविधानले प्रदेशमा पनि प्रहरी सङ्गठन रहन्छ भन्यो, हामीले प्रदेशमा प्रहरी सङ्गठन बनाउँछौँ भन्यौँ, प्रहरी समायोजन गर्छौँ भन्यौँ, हामीले धेरै यो बारेमा बोल्यौँ, धेरै काम गऱ्यौँ। तर एउटा कुरा के भयो त भन्दा नेपालको प्रहरीको अहिलेको सञ्चालन प्रहरी ऐन 2012 ले गरिरहेको छ र उसले नेपालमा एउटा मात्रै प्रहरी सङ्गठन छ भन्ने बुझ्छ र त्यही लेख्या छ। त्यसमा हामीले समायोजन गर्ने र प्रदेशमा प्रहरी सङ्गठन रहन्छ भन्नेसम्म पनि यो ऐनमा संशोधन गरेर रहेनछौँ 2072 साल संविधान आइसकेपछि पनि। त्यसकारण पनि गर्नु परेको हो र यसको संशोधनका सँगसँगै प्रदेशको प्रहरी सङ्गठनको उत्पत्ति र समायोजनको काम पनि अगाडि बढ्छ। यसपछि हामी लगत्तै अगाडि बढाउँछौँ। त्यसको तयारीको पनि पूर्व अभ्यास हो यो समायोजनको तयारीको। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठन सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने,
नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खर्खजाना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयवस्तुहरू प्रस्तुत विधेयकमा समावेश गरिएका छन्। यहाँनिर म खालि के निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय भने प्रहरीको परिचालन नियन्त्रण सरकारले गर्ने भनेको दिनानुदिनको प्रहरीको अपराध अनुसन्धानका कुरामा प्रवेश गर्ने, त्यहाँनिर निर्देशन दिने, त्यहाँनिर चाहिँ त अर्डर गर्ने भन्ने होइन। यो भनेको यहाँ धेरै विद्वान मित्र साथीहरू हुनुहुन्छ, तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ त संसारभरि एक्सेप्टेड कुरा हो, त्यो भनेको के हो भने सिभिलियन सुप्रिमेसी ओभर आर्म्ड फोर्स। त सिभिलियन सुप्रिमेसी भनेको के हो भने सिभिलियन सुप्रिमेसी भनेको डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट सिभिलियन सुप्रिमेसी हो, त्यो संसारभरि हुन्छ। त्यसकारण यसलाई चाहिँ त आखिर नेपाल प्रहरी त सरकारकै अङ्ग होला नि त, कुनै छुट्टै एउटा त होइन कि। नेपाल सरकारकै अङ्ग भएको हुनाले र गृह मन्त्रालयसँग सम्बद्ध सङ्गठन भएको हुनाले नेपाल सरकार र प्रहरी सङ्गठनका बिचमा के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा यो राखिएको हो। र सिभिलियन सुप्रिमेसी ओभर आर्म्ड फोर्स र सिभिलियन सुप्रिमेसी भनेको सुप्रिमेसी अफ इलेक्टेड गभर्मेन्ट, डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टको सिद्धान्त हो भन्ने मलाई लाग्छ। त्यसो भए भने मैले के आग्रह गर्न चाहन्छु भने शान्ति सुरक्षाको सन्दर्भमा जिल्लामा प्रहरीले काम गर्दा, नेपाल प्रहरी काम गर्दा प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्छ। तर अपराध अनुसन्धानको सन्दर्भमा कुनै पनि नियन्त्रण निर्देशन हुँदैन। तर परिचालन त सबै सङ्गठन चाहिँ त सुरक्षा सङ्गठनहरूको परिचालन त सरकारले गर्ने होला। अथवा यसमा पनि शब्दमा कहीँनिर समस्या छ र कुनै शब्दले बेठिक अर्थ दिँदैछ भने सम्मानित सदनबाट ती शब्दहरू सुधारेर थप परिमार्जन गरिनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सर्वा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश, उपगान तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ 16 वर्षमा 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने निवृत्ति भरण शैक्षिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने, राष्ट्रिय सेवाबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारबाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने विधा, सेवा, सुरक्षा, असल नियतको बचाव, पोसाक, दर्जानी चिन्ह, झण्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठन
निकटहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा, र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पूर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहाँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ। त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ। र यति कुरा मैले निवेदन गर्दै यसमा गृह मन्त्रालयको रचनात्मक भूमिका रहनेछ। तसर्थ यो धेरै वर्ष भइसक्यो, 70 वर्षभन्दा बढी समयदेखि हामीले चाहिँ त त्यो ऐनले, 7 दशक पुरानो ऐनले हामीले प्रहरी सङ्गठन सञ्चालन गरिराखेका छौँ। त्यस कारण यसलाई चाहिँ त अब चाहिँ त टुङ्गोमा पुर्याउनुपर्छ र चाँडोभन्दा चाँडो यो विधेयकलाई चाहिँ त प्रक्रियामा अगाडि बढाइदिन हुन र मान्य सदस्यहरूले जुन विचार राख्नुभएको छ त्यसलाई पूर्ण रूपले सम्मान गर्दै आगामी दिनमा छलफल गरेर यसलाई परिमार्जन गर्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मानीय सभामुख महोदय, मेरो फन्डामेन्टल एउटा क्वेसन थियो, दृष्टि कस्तो हो भनेर, त्यसमा उत्तर आएको छैन। त्यसपछि अर्को, अहिले हाल 12 घन्टा मात्र होइन हजुर, 16 देखि 17 घन्टा पनि ड्युटी गर्नु परेको छ। यो त कस्तो विषय भन्दाखेरि 16 वर्ष चाहिँ नि तेल पेल्या जस्तो गरेर निकाल्ने, पछि चाहिँ त्यो अक्वाकास दिने, यो नलेज छ। मान्छेहरूले धेरै काम गरिरहेछन् भने त त्यो अहिले सम्बोधन गर्ने हो, 16 वर्षपछि होइन हजुर। यसमा फेरि भन्छु, दृष्टिमा समस्या छ, त्यसैले म फिर्ता लिन्न। माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले नेपाल प्रहरी विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। म फिर्ता लिदिनँ। माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनु माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत भएकोले नेपाल प्रहरी विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्रीले रमेश लेखकलाई नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।